सर म युके स्टुडेन्ट भिजामा जाने प्लानमा छु खर्च के कति लाग्छ होला एप्लिकेसन फी कुनै पनि युनिभर्सिटी र कलेजमा लाग्दैन जीरो सर्भिस फी तपाईलाई हामीले फ्रीमा नै सर्भिस प्रोभाइड गर्नेछौँ तपाईको अफर लेटर आइसके पश्चात एनओसी बनाउँदाखेरि 2000 रुपैयाँ मेडिकल गर्दाखेरि हजुरको 10000 रुपैयाँ त्यो बाहेक हजुरले फी पेमेन्ट गर्नुपर्ने हुन्छ फी पेमेन्ट तपाईले 6 मन्थको पनि गर्न सक्नुहुन्छ 1 इयरको पनि गर्न सक्नुहुन्छ फी पेमेन्ट भनेको तपाईको एभरेज भनेको 13000 पाउन्ड रहेको छ र त्यसमा 3% एजुकेसन ट्याक्स चाहिँ नेपाल गभर्नमेन्टलाई पे गर्नुपर्ने हुन्छ साथसाथै तपाईले फाइनान्शियल डकुमेन्ट अन्तर्गत तपाईको 1 इयरको लिभिङ कस्ट चाहिँ देखाउनु पर्ने हुन्छ त्यो चाहिँ तपाईसँग आफूसँग क्याश छ भने क्याशबाट पनि देखाउन सक्नुभयो वा तपाईले एजुकेसन लोनको थ्रुबाट पनि देखाउन सक्नुहुनेछ बिसाइड दैट तपाईको भिजा अप्लाई गर्दाखेरि 1,20,000 रुपैयाँ भिजा चार्ज लाग्ने छ र तपाईको इन्स्योरेन्स पनि पे गर्नुपर्ने हुनेछ यदि तपाई ब्याचलर्समा जाँदै हुनुहुन्छ भने 5.5 लाख एराउन्ड तपाईको इन्स्योरेन्स र तपाई मास्टर्समा जाँदै हुनुहुन्छ भने 2.5 लाख एराउन्ड चाहिँ तपाईको इन्स्योरेन्समा पे गर्नुपर्ने हुन्छ बिसाइड दिस तपाईको बीएफएक्स मा गएर चाहिँ तपाईले यदि प्रिमियम लाउन्जको सर्भिस लिनुभयो भने तपाईको 8000 रुपैयाँसम्म खर्च हुनेछ यति टोटल अर्थात तपाईको 40 लाख रुपैयाँको अन्डरमा हामी एज अ स्टुडेन्टले युके जान सक्छौं भनेदेखि मास्टर्समा तपाईको 36 लाख एभरेजमा चाहिँ युके जान सक्छौं त्यसमा चाहिँ तपाईको 2 मन्थको चाहिँ तपाईको लिभिङ कस्ट प्लेन टिकट र शपिङको पैसा पनि इन्क्लुड गरेर नै हुनेछ